गायक राजेशपाल र यहीले आफ्नो सांगीतिक टुरको सिलसिलामा दुबईमा छन्। उनले शनिबार मध्यरात दुबई स्थित याक एन्ड एति एभरेस्ट क्लबमा धमाकेदार प्रस्तुति दिए। खचाखच दर्शक बीच राजेशपालले डेढ घण्टा भन्दा बढी समय लिएर आफ्नो करिब 30 गीतहरू सुनाएका थिए। मैले मायाले दिएको चिनो बोलको गीत गाउँदै राजेशपालले स्टेजमा इन्ट्री गरेका थिए। पहिलेदेखि होटिङ गरिरहेका दर्शक उनको इन्ट्री पछि झन् क्रेजी भए। स्टेजमा आएर राजेशपालले भने, कस्ता हट हट केटीहरू रहेछन् यार। युवा युवतीहरूले सुरुबाटै राजेश पायललाई स्पर्श गर्न लालायित थिए। केही फ्यानहरू स्टेज उक्लिन प्रयासरत थिए, तर राजेश पायलसँग रहेका बााउन्सरले उनीहरूलाई उक्लिन दिइरहेका थिएनन्। जसो तसो उक्लिएका एक युवकलाई बडीगार्डले बोकेरै तल झारे। राजेशले अन्तिममा गाए आफ्नो सर्वाधिक लोकप्रिय गीत सागर सरी चोखुमाया। आफ्नो प्रस्तुतिलाई बिट मार्न लाग्दा दर्शकबाट डिमान्ड भएपछि उनी यो गीत गाउन तयार भएका थिए। यही क्रममा राजेश पायलले एक युवतीको च्याप्पै हात समातेर उनलाई स्टेजमा उकाले। बााउन्सर हतारिँदै आएर उनलाई रोक्न खोजेका थिए, तर राजेश पायलले नै नछोडेपछि उनी पछि हटे। त्यसपछि राजेश पायलले सागर सरी चोखो माया गीतलाई निरन्तरता दिँदै युवतीसँग कामुक नृत्य गर्न थाले। युवती पनि आफ्नो प्रिय गायकसँग चिप्किएर नाच्न पाउँदा मदहोश बनिन्।